साथीहरु नमस्कार। आज हामी ट्यालीमा स्यालेरीको कसरी इन्ट्री गर्ने भनेर सबैभन्दा सजिलो तरिका के हुन सक्दछ ट्यालीमा स्यालेरीको इन्ट्री गर्नलाई भनेर त्यो बारेमा हामी जानकारी लिनेछौँ। यदि तपाईँको संस्थामा 2-3 जना अथवा 50-60 जना छन् भने पनि त्यसलाई इजिली म्यानेज गर्न सकिने र ट्याक्सको र लिनु दिनु एडभान्स सबैको ट्र्याक गर्न सकिने एउटा मेथड सजिलो तरिका चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। मसँग एउटा स्यालेरी सिटको चार्ट छ। यसमा चाहिँ मैले ट्याक्स पनि काटेर आउने नेट स्यालेरीको सबै डिटेलहरू मैले यसमा राखेको छु। अब हामीले यो त हाम्रो एक्सेलमा हामी तयार गर्छौँ किनकि हामीलाई काम गर्न सजिलो एक्सेलमै हुन्छ। सबै जोड घटाउ ट्याक्स कति काट्नुपर्ने के काट्नुपर्ने सबै कुराहरूलाई चाहिँ हामीले एक्सेलमै काम गर्न रुचाउँछौँ। तर एक्सेलमा गरेको कामलाई चाहिँ अब सफ्टवेयरमा चाहिँ अथवा ट्यालीमा चाहिँ कसरी इन्ट्री गर्ने त भनेर चाहिँ म सजिलो तरिका तपाईँलाई सिकाउनु गइरहेको हुन त तपाईँको हाम्रो सफ्टवेयरमै हाम्रो पेरोल फिचर अन गरेर यहाँ हाम्रो F11 इन्भेन्टरी फिचर्समा पेरोल भन्ने फिचर अन गरेर चाहिँ हामी स्यालेरीको चाहिँ हामी कसरी राख्ने भन्ने कुरा राख्न सक्छौँ। तर त्यसमा चाहिँ सबै क्यालकुलेसनहरू फर्मुला मिल्दैन कि हामी कतिलाई कति पर्सेन्ट काट्नु पर्ने ट्याक्सहरू सबै कुरालाई मिलाउनु खोज्यो भने सबै अटोमेटिक गर्न खोज्यो भने चाहिँ यो मिल्दैन। निकै गाह्रो छ, कहिले डेट मिल्दैन, कहिले क्यालकुलेसन मिल्दैन होइन। त्यो कुरा एकदम झन्झटिलो हुन्छ यो। त्यसैले मैले चाहिँ सबैभन्दा सजिलो तरिकाले दुनियाँथरी लफडा नगरिकन एक्सेलमा हामीले तयार गर्ने र त्यसलाई कसरी हामीले सफ्टवेयरमा इन्ट्री गर्ने भन्ने मात्रै सजिलो तरिका चाहिँ म सिकाउन तपाईँलाई गइरहेको छु। पहिला यो हेरौँ कि हामी ट्यालीमा कति तरिकाले चाहिँ स्यालेरीको इन्ट्री गर्न सक्छौँ, सजिलोदेखि कम्प्लिकेटेडसम्म है त। मसँग छ एउटा चाहिँ हामी सबैको लेजर बनाएर इन्डिभिजुअल लेजर बनाएर चाहिँ हामी स्यालेरीको इन्ट्री गर्न सक्छौँ। जस्तो स्टाफको नाम, जस्तो राम छ भने राम लेजर एकाउन्ट, उसको रामको अर्को श्याम छ भने श्याम, यस्तै। यो भनेको सबैभन्दा सजिलो स्टेप 1 मेथड भयो यसमा। ओके, अब मैले चाहिँ पहिलो मेथड 1लाई पनि म कसरी गर्न सकिन्छ भन्ने हेरौँ। र पहिला मैले स्टाफको लेजरहरू क्रिएट गरेँ मैले राम स्यालेरी एकाउन्ट एउटा लेजर ग्रुप क्रिएट गर्छु। अल्ट सी STAFF स्टाफ भनेर सन्ड्री क्रेडिटर्स अथवा डेप्टर्समा मैले राख्न सकेँ होइन। ओके, सेभ गरेँ। अब मेन्टेन नगरेँ मैले। ओके भनेर यसै गरेर सबै स्टाफहरूको चाहिँ यसरी स्यालेरी क्रिएट गर्दै जानु पर्यो। अनि त्यसपछि स्यालेरी ड्युज गर्नु पर्यो। स्यालेरी ड्युज गर्ने बेलामा भाउचरमा गएर जर्नलमा गएर अब मैले के गर्छु, स्यालेरी एकाउन्ट डेबिट 20,000 यसरी गरेर मैले स्यालेरी बिङ स्यालेरी ड्युज भनेर चाहिँ बिङ स्यालेरी ड्युज गर्ने भएँ मैले। त्यसपछि अब पेमेन्ट हुने बेलामा चाहिँ हामी पेमेन्ट भाउचरमा जान्छौँ। त्यसपछि जुन दिन पेमेन्ट हुन्छ त्यसमा चाहिँ हामीले पेमेन्ट क्यासबाट हो कि ब्याङ्कबाट गर्छौँ। त्यसपछि क्यास ब्याङ्क हाम्रो जे छ त्यही जस्तो। अनि यसरी हामीले पेमेन्ट बिङ स्यालेरी पेमेन्ट भनेर बिङ स्यालेरी पेमेन्ट भनेर चाहिँ हामीले यो इन्ट्री गर्ने भयो। ओके, अब लेजर हेरौँ। डिस्प्ले एकाउन्ट लेजर राम स्यालेरी एकाउन्टमा चाहिँ हाम्रो क्रेडिट कति भयो 20,000, डेबिट कति भयो 20,000। यसरी चाहिँ हाम्रो स्यालेरीको हिसाब किताब राख्न सक्यो। यो भनेको सबैभन्दा सजिलो मेथड। जस्तै यदि एउटा इम्प्लोइको चाहिँ जस्तो अब कति % ट्याक्स काट्नुपर्ने छ, ट्याक्स काट्नुपर्ने, एडभान्स मिलाउनु पर्ने र दुनियाँथरी कुरा एडभान्स मिलाउनु पर्ने भयो भने चाहिँ अब यो लेजर मेथडबाट जाँदाखेरि चाहिँ हामीलाई चाहिँ प्रत्येकको लेजर क्रिएट गर्नुपर्ने अवस्था रहन्छ। जस्तो निकै झन्झटिलो हुनसक्छ। एउटा स्टाफको मात्रै यहाँ 3टा भयो, त्यसपछि 3टा लेजर भयो। अब हाम्रा 10वटा स्टाफ छन् भने 10 त्यहाँ 30वटा हामीले लेजर बनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ यसरी बुझ्नुहोस् कि तपाईँको स्टाफहरू 10 अथवा 10को आसपासमा 10भन्दा कम छन्, स्टाफ कम छन् र ट्याक्स काट्नुपर्ने कुनै पनि कुराको रेकर्ड त्यति केही गर्नु पर्दैन भने चाहिँ तपाईँले सिधै तपाईँले लेजर बनाएर यसरी चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। यो भनेको सबैभन्दा सजिलो मेथड, यो एकदमै सजिलो मेथड। यसमा जुन स्टाफको हो त्यसको लेजर क्रिएट गर्ने, स्यालेरी त्यसैको लेजरमा क्रेडिट गर्ने, अनि पेमेन्ट गर्दाखेरि त्यही लेजरमा डेबिट गर्ने। यसको बेफाइदा चाहिँ के भन्दाखेरि चाहिँ हामीसँग धेरै स्टाफ छन् भने चाहिँ र ट्याक्सको एडभान्सको
अनि अरू स्यालेरीको पनि हेडिङ छुट्याउनु पर्ने, बेसिक, त्यसपछि एलाउन्स, त्यसपछि अरू एलाउन्सेसहरू भनेर हेडिङ छुट्याउनु पर्ने छ भने चाहिँ यो मेथडबाट जाँदाखेरि चाहिँ हाम्रा लेजर यति धेरै हुन्छन् कि हाम्रो प्रत्येकलाई इन्ट्री गर्नुपर्ने हुन्छ। यो एकदमै झन्झटिलो हुन जान्छ। अब हामी दोस्रो मेथडबाट जाउँ। दोस्रो मेथडमा हाम्रो के छ भन्दाखेरि चाहिँ विथ युज अफ कस्ट सेन्टर। हामी कस्ट सेन्टरको माध्यमबाट पनि हामी स्यालेरीको इन्ट्री गर्न सक्छौँ। भनेको हामी ट्यालीकै पेरोल फिचरलाई हामी युज नगरिकन, किनकि पेरोल फिचर निकै कम्प्लिकेटेड छ, त्यसलाई हामी गर्न धेरै गाह्रो पर्छ। त्यही भएर अब हाम्रो सेकेन्ड अप्सन चाहिँ के हुनसक्छ त भन्दाखेरि लेजर धेरै क्रिएट गर्न नपर्ने तरिकाले चाहिँ अर्को मेथड छ, त्यो भनेको युज अफ कस्ट सेन्टर। कस्ट सेन्टर के हो भने तपाईँलाई थाहा छैन भने कस्ट सेन्टर यस्तो मान्न सक्नुहुन्छ कि तपाईँ एउटा सब लेजर मान्न सक्नुहुन्छ। तर सब लेजर पनि कसको भन्दा सब लेजर चाहिँ एउटा स्पेसिफिक लेजरको हुन्छ, तर कस्ट सेन्टर भनेको सबैको सब लेजर मान्न सक्नुहुन्छ क्या। जस्तो रिफ्रेसमेन्ट एकाउन्टमा पनि सब लेजर लगाउन सकिन्छ, स्यालेरी एकाउन्टमा पनि सब लेजर लगाउन सकिन्छ। सब लेजर भने कस्ट सेन्टर भनेका सब लेजर हुन्, तर सबै लेजरका सब लेजर हो कि। अब हामी कस्ट सेन्टर फिचरबाट हामी स्यालेरी कसरी इन्ट्री गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामी जानकारी लिनेछौँ। त्यसको लागि हामी कस्ट सेन्टर फिचर अन गर्नुपर्ने हुन्छ। फिचरमा गएर एकाउन्टिङ फिचरमा गएर हामी यहाँ कस्ट सेन्टर अन गरौँ। ओके, यस। युज अफ कस्ट सेन्टर फर जब कस्टिङमा हामी अहिले यहाँ केही गर्दैनौँ। मोर देन वान पेरोल कस्ट क्याटेगोरी। अब यो कति बेला काम लाग्छ? कस्ट सेन्टर अरू धेरै चिजको लागि युज गर्न सकिन्छ, तर अरू सबै चिजमा मिसाउनु भएन। हामी स्टाफलाई मात्रै छुट्टै कस्ट सेन्टर गराउनुको लागि हामी मोर देन वान पेरोल अथवा कस्ट क्याटेगोरी हामी राख्यौँ। ओके, हामी यसलाई सेभ गरिदिउँ। अब हामी जान्छौँ एकाउन्ट इन्फोमा गएर कस्ट सेन्टर। अब हामी स्टाफको हामी कस्ट सेन्टरमा, अब स्टाफको लेजर हामी कस्ट सेन्टरमा चाहिँ क्रिएट गर्छौँ। क्रिएट भनेपछि हामी के गर्छौँ, अब कस्ट सेन्टरमा अब हामी प्राइमरी कस्ट क्याटेगोरी अथवा हामीले अल्ट सी गरेर स्यालेरी भन्ने एउटा कस्ट क्याटेगोरी हामी बनाउन सक्छौँ। दुईवटा हामी एस गरिदिउँ। ओके, त्यसपछि अब मैले स्टाफको नाम लेख्छु, इम्प्लोइ 1 भनेर एउटा मैले स्टाफ बनाएँ। त्यसै गरेर इम्प्लोइ 2 EMPLOY इम्प्लोइ 2 भनेर मैले, त्यसपछि इम्प्लोइ 3 मैले 3वटा स्टाफहरू क्रिएट गरेँ। मैले कहाँबाट क्रिएट गरेँ? एकाउन्ट इन्फो, कस्ट सेन्टर, डिस्प्ले, मैले 3वटा स्टाफ चाहिँ मैले क्रिएट गरेँ। अब जुन लेजरमा चाहिँ स्टाफको डिटेल चाहिन्छ त्यसमा चाहिँ हामीले कस्ट सेन्टर अन गर्नुपर्ने हुन्छ। त्यो गर्न सेटिङ हामी जाँदैछौँ। ओके, जस्तो मैले स्यालेरी एकाउन्ट लेजर अल्टर स्यालेरी एकाउन्टमा मैले अब कस्ट सेन्टर अन गर्नुपर्ने हुन्छ। अलरेडी मेरो कस्ट सेन्टर एस छ। अब यो कस्ट सेन्टर मेथडबाट जाँदाखेरि चाहिँ हामी सिर्फ 3वटा लेजर बनाउँछौँ र अरू स्टाफको लेजरहरूलाई चाहिँ सबै हामी एउटा कस्ट सेन्टर बनाउँछौँ। यतिले हाम्रो सबै काम सकिन्छ। कस्ट सेन्टरको मद्दतले चाहिँ हामी जम्मा 3वटा लेजर मात्रै क्रिएट गर्छौँ है त। ओके, अब हामी कसरी इन्ट्री, अब स्यालेरी ड्युज कसरी गर्छौँ है त। अब यही स्यालेरीले हामी जाउँ 2वटा स्टाफको मात्रै इन्ट्री गर्छु। अब मैले अब जर्नलमा गएर हामी इन्ट्री गरौँ। यसमा चाहिँ हामी के गर्छौँ, लेजर स्यालेरी, हाम्रो टोटल स्यालेरी कति हो। मैले सिम्पली अहिले चाहिँ सिम्पली एउटा कुनै ऱ्यान्डम एमाउन्ट राख्छु। मैले 10,000 राखेँ टोटल स्यालेरी हाम्रो। त्यसपछि इम्प्लोइ, अब हामीले स्यालेरीको हो, इम्प्लोइ 1 को कति भयो 5,000 मान्छु। इम्प्लोइ 2 को हामी कति भयो 5,000 मान्नु, 10,000 भयो। ओके, क्रेडिट। अब स्यालेरी पेबलमा अब नेट उसलाई कति पाउनु पर्ने हो, जस्तो 5,000मा अब 1,500 रुपियाँ ट्याक्स काटेर 45 चाहिँ उनीहरूको हातमा पाउने हो भने 45 भने 9,000 चाहिँ उनीहरूले पाउने। अब कसले पाउने? स्यालेरी इम्प्लोइ 1 ले कति पाउने 4500, इम्प्लोइ 2 ले कति पाउने 4500 गरेर 9,000 भयो। अब टिडिएस कति काट्यो, क्रेडिट टिडिएस सोसल सेक्युरिटी ट्याक्स 500 1000 रुपियाँ काटेको छ। अब क्रेडिट स्यालेरीमा आयो, इम्प्लोइ 1 को कति कट्यो 500 रुपियाँ कट्यो, इम्प्लोइ 2 को कति कट्यो 500 रुपियाँ कट्यो। ओके, हाम्रो बिङ स्यालेरी ड्युज भनेर चाहिँ हामी चाहिँ एउटा हाम्रो स्यालेरी ड्युज गरियो। अब पेमेन्ट चाहिँ क्रेडिट नेट पेएबल हामीले क्रेडिट यसलाई गरियो, यही लेजरलाई हामी फलो गर्छौँ। लिनु दिनुको कुराहरू हेर्नको लागि त्यसमै गर्छौँ।
यो स्यालेरी ड्युज भयो। अब पेमेन्ट गर्ने बेलामा चाहिँ के गर्छौँ अब हेर्नुहोस् है त, पेमेन्ट अब क्यास अथवा ब्याङ्क जुनसुकै तरिका गर्न सकियो। अब स्यालेरी पेएबल लेजरलाई चाहिँ हामी डेबिट गर्नुपर्ने हुन्छ पेमेन्ट गर्ने बेलामा। अब पेमेन्ट हाम्रो कति हुन्छ, 10,000 मा 9,000 रुपियाँ 1,000 ट्याक्समा जान्छ भने 9,000 रुपियाँ चाहिँ पेमेन्ट हुन्छ एक्चुअल। अब स्यालेरी इम्प्लोइ 1 लाई कति जान्छ 4500 र इम्प्लोइ 2 लाई कति जान्छ 4500 गरेर टोटल 9,000 रुपियाँ भयो बिङ स्यालेरी पेड। अब बिचमा एडभान्स पेड भएको छ भने पनि यही लेजरलाई जहाँनिर स्टाफको लेजर नाम आउनु पर्ने हुन्छ नि त्यसमा चाहिँ हामी स्यालेरी पेएबल भन्ने लेजरलाई चुज गर्छौँ र कस्ट सेन्टर लगाइदिन्छौँ। ओके, अब यसको लेजरको डिटेल चाहिँ कसरी हेर्ने त भन्ने कुरा हुनसक्छ नि त। अब डिस्प्लेमा गएर हामी यहाँ स्टेटमेन्ट अफ एकाउन्टमा गएर कस्ट सेन्टरमा गएर क्याटेगोरी समरी अथवा कस्ट सेन्टर ब्रेकअप अथवा लेजर ब्रेकअप भनेर चाहिँ हामी अब जस्तो लेजर हेर्नु पऱ्यो कुनै पनि स्टाफको भने अब स्यालेरी पेएबल भन्ने लेजरलाई हामी फलो गर्छौँ। ओके, अब यसमा के बुझिन्छ भनेको इम्प्लोइ 1 लाई हामी 4500 क्रेडिट गरेका थियौँ र 4500 डेबिट भयो, उसको ब्यालेन्स 0। यसरी सबै स्टाफको एकै ठाउँमा चाहिँ हामीले डेबिट क्रेडिट ब्यालेन्स चाहिँ कसको कति छ भन्ने कुरा एकै ठाउँ एकैचोटि हेर्न सकिन्छ। अब यसको डिटेल पनि हेर्न सकिन्छ होइन, तर हामी एकैचोटि हामीले सबै स्टाफको लिनु दिनु के छ भन्ने कुराको ठ्याक्क यसैबाट हेर्न सकिन्छ। त्यसपछि हाम्रो लास्टमा अब अडिट गर्ने बेलामा अथवा ट्याक्स मिल्यो कि मिलेन चेक गर्ने बेलामा चाहिँ अब कसको सोसल सेक्युरिटी ट्याक्स कति काटेको रहेछ भन्ने कुरा पनि यहाँबाट हेर्न सकिने भयो। एसएसटी हाम्रो 500 रुपियाँ यसको नामबाट कटेको रहेछ भन्ने कुराको हेर्न सकियो। ओके, अब एउटा सजिलो मैले चार्ट तपाईँलाई देखाउन जाँदैछु। डिस्प्ले स्टेटमेन्ट एकाउन्ट कस्ट सेन्टरमा गएर लेजर ब्रेकअपमा गएर अब मैले स्यालेरी एकाउन्ट अल्टर कोलममा गएर मैले ओके मैले अब यसको क्लोजिङ चाहिँ मलाई चाहिएन नो गरेँ। अब हामीले टोटल स्यालेरी सिटको चार्ट हेर्न गइरहेका छौँ। त्यसपछि मैले न्यू कोलम गर्छु, स्यालेरी पछि मलाई कुन चाहियो सोसल सेक्युरिटी ट्याक्स चाहियो, त्यसको कति भयो। त्यसपछि न्यू कोलम गर्छु, मलाई कुन चाहियो स्यालेरी पेरोल चाहियो। ओके, अब यसबाट चाहिँ हामी सम्पूर्ण स्यालेरी सिटको हामीले चार्ट चाहिँ हेर्न सक्यो। टोटल हाम्रो कति स्यालेरी खर्च भएछ 10,000, टिडिएसमा कति खर्च भएछ 1,000 र स्यालेरी पेरोल कति रहेछ पेएबल चाहिँ कति रहेछ 9,000। अब टिडिएस एसएसटी कसको कति काटेको रहेछ सबै स्टाफको। यसरी चाहिँ हामी कम्प्लिट चाहिँ कसको कति काट्नुपर्ने भन्ने कुराको पनि रिपोर्ट हामी निकाल्न सक्ने भयो। र प्लस यसको अर्को कुरा भनेको चाहिँ जस्तो स्यालेरी एकाउन्टको जस्तो स्यालेरी पेएबलको मात्रै हिसाब किताब भए पुग्छ, मलाई अरूको डिटेल चाहिँदैन भन्यो भने चाहिँ यसमा मात्रै कस्ट सेन्टर अन गर्ने र जस्तो मैले यसको स्यालेरी एकाउन्ट कसकोले कति स्यालेरी पाएछ भन्ने कुराको डिटेल चाहिँदैन भने यसलाई नो गरिदिने भने हामीले इन्ट्री गर्नु पर्दैन। ओके, 10,000 गरे सिधै हामी 10,000 राख्यौँ। त्यसपछि हामी स्यालेरी पेरोलमा गयौँ अनि टोटल एसएसटीको पनि डिटेल चाहिँदैन भने यसमा हामी गएर यस कस्ट सेन्टरलाई नो गऱ्यो भने हामीलाई त्यो डिटेल राख्नु परेन। ओके, यतिले पनि हाम्रो स्टाफको लेजर चाहिँ मेन्टेन गर्न सकिन्छ। डिस्प्ले स्टेटमेन्ट एकाउन्ट्स कस्ट सेन्टर लेजर ब्रेकअप स्यालेरी पेएबलमा हाम्रो स्टाफ 1 र 2 को कति बाँकी छ, कति ड्यू भएको, कति क्रेडिट भएको, कति बाँकी छ भन्ने कुराको लेजर हाम्रो यही भयो। ब्यालेन्स क्लोजिङ ब्यालेन्स छैन। यदि जस्तो पेमेन्ट कम भएको भए जस्तो यसैलाई नै हेरौँ, पेमेन्ट कम भयो जस्तो पेमेन्ट हाम्रो 9,000 भएन 8,000 मात्रै भयो, 4,000 मात्रै पेमेन्ट भयो 4,000 अब बाँकी छ सबैको कति छ 500 रुपियाँ बाँकी छ। अब हेर्नुहोस् है त 500 रुपियाँ क्रेडिट छ भनेर यसरी लेजर चाहिँ हाम्रो मेन्टेन भयो। कति सजिलै भयो। हामीले दुईवटा लेजर बनाए, दुईवटा जर्नल इन्ट्री गऱ्यौँ। एउटा जर्नलमा यसमा के गऱ्यौँ कस्ट सेन्टर अन गऱ्यौँ लेजरमा र हामीले त्यो कस्ट सेन्टर लगाइदियौँ। 3टा लेजरमा हाम्रो काम सकियो। बाँकीमा हामी
स्टाफको लागि चाहिँ हामी कस्ट सेन्टर युज गऱ्यौँ। त्यसपछि पेमेन्ट गर्ने बेलामा चाहिँ जति बेला स्टाफको लेजर हामी डेबिट गर्नुपर्ने हुन्छ त्यति बेला हामी स्यालेरी पेबल भन्ने लेजरलाई चाहिँ डेबिट गरेर चाहिँ कस्ट सेन्टर लगाइदिएपछि हामी त्यो कस्ट सेन्टरको माध्यमबाट चाहिँ स्टाफको स्यालेरी छुट्टै मेन्टेन गर्न सकिने भयो इजिली। हेर्नुहोस् एकै ठाउँमा स्टाफको स्यालेरी क्लोजिङ ब्यालेन्स कति छ भन्ने कुराको हाम्रो रेकर्ड यहाँ आयो। अर्को छ अब योभन्दा अझै सजिलो तरिका के छ भनेको with the use of payroll feature in Tally। अब यदि कस्ट सेन्टरबाट पनि तपाईँले जान्नुभयो भने अब तपाईँले पेरोल फिचर अन गर्नु